देशमा एउटा कुरा निकै चलिरहेको छ। अब देश बालेन शाहले चलाउनु पर्छ। रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ तीनैजना लोकप्रिय अनुहार एकै ठाउँमा देखिँदा मानिसहरूमा आशा पलाएको छ। तर प्रश्न यो, लोकप्रिय हुनु र प्रधानमन्त्री बन्नु एउटै कुरा हो त? आजको भिडियोमा हामी भावना होइन, तथ्य, निर्वाचन प्रणाली, राजनीतिक गणितका आधारमा बालेन शाह प्रधानमन्त्री बन्न कति सहज, कति गाह्रो छ भन्ने कुरा विश्लेषण गर्नेछौँ। नेपालको निर्वाचन प्रणाली। सबभन्दा पहिला बुझ्नुपर्ने कुरा, नेपालमा सिधै प्रधानमन्त्री चुन्ने व्यवस्था, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री छैन। प्रधानमन्त्री बन्नलाई संसदमा 138 जनाको समर्थन चाहिन्छ। कुल 275 जना मध्ये 165 जना प्रत्यक्ष निर्वाचित र 110 जना समानुपातिकबाट चुनिएर आउनुहुन्छ सांसद। पछिल्ला दुईटा निर्वाचनमा कुनै पनि दलले एकल बहुमत ल्याउन सकेको छैन, अर्थात् 138 सिट कसैले पनि ल्याएको छैन। यसको एउटा कारण हो मिश्रित निर्वाचन प्रणाली। पुराना राजनीतिक दलहरूको अकर्मण्यता, भ्रष्टाचार, कुशासनले गर्दा रासपा उदाएको हो। अहिले रासपामा 3 जना लोकप्रिय व्यक्ति, बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङ आउँदा राजनीतिमा आशा पलाएको छ। यो स्वाभाविक पनि हो। बालेन शाह भ्रष्टाचारी विरोधी र काम गरेर देखाउने नेता र रवि लामिछाने जनतासँग प्रत्यक्ष संवाद गर्ने अनुहार, कुलमान घिसिङ परिमाण देखाउन सक्ने असल प्रशासकको छवि भएका व्यक्ति हुन्। तर चुनाव जित्न फेसबुक, टिकटकले मात्र सकिँदैन। हामी निर्वाचन क्षेत्रको यथार्थ बुझौँ। पहिला शहरी क्षेत्रमा करिब 45 वटा निर्वाचन क्षेत्र छन्। बाँकी 120 क्षेत्र ग्रामीण तथा अर्धग्रामीण क्षेत्रमा छन्। ग्रामीण तथा अर्धग्रामीण क्षेत्रमा कांग्रेस, एमाले, माओवादी अथवा पुराना दल अर्थात् पुराना दलहरूको क्याडर कार्यकर्ता छन्। सामाजिक सम्बन्धका आधारमा राजनीति गरिन्छ। सामाजिक सम्बन्धका आधारमा भोट मागिन्छ। रासपाको ग्रासरुट अथवा ग्रामीण क्षेत्रमा क्याडर कार्यकर्ता छैनन्, तर समर्थकहरू छन्। शहरी क्षेत्रमा रासपाले राम्रो भोट पाउला, तर ग्रामीण क्षेत्रमा भोट पाउन अलिक कठिन छ। असम्भव चाहिँ छैन। अब सम्भावित कुरा गरौँ। यदि अहिले चुनाव भयो भने धेरै विश्लेषकहरूको अनुमान छ कि रासपा प्रत्यक्षतिर मिनिमम 30 र म्याक्सिमम 50 सिट जित्न सक्छ। समानुपातिकतिर मिनिमम म्याक्सिमम 20 सिट जित्न सक्ने सम्भावना छ र औसत 45 देखि 70 सिटसम्म ल्याउन सक्छ। यो रासपाको लागि ठूलो कुरा हो। तर प्रधानमन्त्री बन्न 138 सिट चाहिन्छ। त्यसो भए बालेन शाह प्रधानमन्त्री बन्न सक्छन् त? सक्छन्, तर पहिलो रासपा संसदको किङ मेकर बन्न सक्छ। दोस्रो
यदि पुराना दलहरू कमजोर भए रासपाको समर्थन बिना सरकार बन्न नसक्ने अवस्था आयो भने बालेन शाह गठबन्धनको साझा उम्मेद्वार बन्न सक्छन्। तेस्रो अथवा जनदबाव आयो, जनता स्पष्ट रूपमा बालेनलाई नै प्रधानमन्त्री बनाउने लाइनमा आयो भने पुराना दलहरू पनि दबावमा पर्न सक्छन्। तर सरकार बनिहाले पनि अथवा प्रधानमन्त्रीको नेतृत्व गरिरहँदा पनि बालेनले आफूले भने जस्तो कम्फर्टेबल तरिकाले काम गर्न असम्भव छ, किनकि गठबन्धनमा सम्झौता हुन्छ, गठबन्धन सहमति अनुसार चलाउनु पर्ने हुन्छ। त्यस्तो अवस्था आएको खण्डमा बालेनको लोकप्रियता बढ्नुको सट्टा घट्न सक्छ। र अर्को कुरा, पार्टीभित्र सर्वसहमत पनि चाहिन्छ। त्यसैले निष्कर्ष के हो भने बालेन शाह लोकप्रिय नेताको रूपमा बलिया दावेदार हुन् प्रधानमन्त्रीका, तर केवल लोकप्रियताले मात्रै प्रधानमन्त्री बन्न सम्भव छैन। संसदीय अङ्कगणित, संगठन र गठबन्धनको निर्णय अहिलेको अवस्थामा बालेन शाह प्रधानमन्त्री बन्न सजिलो छैन, तर असम्भव पनि होइन। यदि राष्ट्रवाद दीर्घकालीन रूपमा ग्रामीणमा संगठन बलियो बनायो भने सम्भावना छ